प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनकी इन्दिरा राणा मगर निर्वाचित 166 सांसदको समर्थन प्राप्त। नयाँ सरकार बनेपछि हरेक दिन जसो मन्त्रीहरूद्वारा विभिन्न विषयमा निर्देशन, सस्तो लोकप्रियतामा नलाग्न पूर्व प्रशासकको सुझाव। चीनमा आगामी 3 महिनामा कोरोना भाइरस संक्रमणले भयावह रूप लिन सक्ने आकलन र प्रधानमन्त्रीको राष्ट्रिय महिला T20 क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशलाई फाइनलमा प्रदेश 1 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ़ गठबन्धनकी उम्मेद्वार इन्दिरा राणा मगर निर्वाचित हुनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीकी राणा मगरलाई उपसभामुखमा निर्वाचित गरेको हो। उपसभामुखमा निर्वाचित मगरले 166 मत प्राप्त गर्नुभयो भने 97 मत विपक्षमा परेको थियो। सभामुख देवराज घिमिरेले राणा मगर उपसभामुखमा निर्वाचित भएको घोषणा गर्दै भन्नुभयो, माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात हुन्छ भन्ने पक्षमा जम्मा 166 मत, प्रस्तावको विपक्षमा अर्थात हुन्न भन्ने पक्षमा 97 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य श्री इन्दिरा राणालाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। उपसभामुख चयनका लागि भएको मत विभाजनमा 264 जना सांसद उपस्थित थिए। एक सिटै रहेको नेपाल मजदुर किसान पार्टी भने तटस्थ बसेको थियो। राणा मगरको पक्षमा बहुमत पुगेपछि संसदको नियमावली अनुसार कांग्रेस उम्मेद्वार मुक्तकुमारी यादवको उम्मेद्वारी प्रस्तावकलाई मत विभाजनमा नलगिएको सभामुख घिमिरेले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्ने प्रावधान रहेको छ। यसैबीच सत्तारूढ़ दलकै सांसदहरूले प्रतिनिधि सभालाई निष्पक्ष र तटस्थ राख्न माग गरेका छन्। संसद बैठकमा बोल्दै उनीहरूले विगतमा भएका घटनाबाट संसद र सभामुख दलप्रति निष्पक्ष नभएको भन्दै आगामी दिनमा त्यसलाई सच्याउनु पर्ने बताएका हुन्। एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले पछिल्लो समय संसद निष्पक्ष नदेखिएकाले सचेत रहन आग्रह गर्नुभयो। हामीले यही सदनमा धेरै सभामुख र उपसभामुखसँग सहकार्य सँगसँगै हिँडेको अनुभव म यहाँ आज राख्न सक्दिनँ। तर सभामुख उपसभामुख जस्तो गरिमामय पदको सम्मान स्वयं सभामुखज्यूले गर्नुपर्छ, स्वयं उपसभामुखद्वारा हुनुपर्छ। त्यो पदको गरिमा सम्माननीय सभामुख महोदय यहाँहरुकै भूमिकामा अगाडि बढ्छ। सभामुख जस्तो गरिमामय पदमा बसेर कसैको दल फुटाउने भूमिका खेल्नु हुँदैन। त्यस्ता घटना भोलि पनि आउन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले प्रतिनिधि सभा सत्ता पक्ष र प्रतिपक्ष दुवैको भएकाले समान व्यवहार आवश्यक रहेको बताउनुभयो। गौतमले संसदमा प्रकट हुने विमतिलाई सम्बोधन गर्ने जिम्मेवारी सभामुख र उपसभामुख दुवैमा उत्तिकै रहने पनि बताउनुभयो। संविधान प्रति कतिपय समूहका विमतिहरू पनि छन् जसलाई यही सदनमा व्यापक छलफल गरी टुंग्याउनुपर्छ, किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन, विमति पनि हो। एकांकी विचार हावी हुनु, प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ। त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ, यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनुपर्छ। संसदमा बोल्ने अधिकांश सत्ता पक्षका सांसदहरूले सदनमा सभामुखको भूमिका प्रभावकारी बनाउनु पर्ने बताएका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निष्पक्ष र समन्वयकारी भूमिकामा आफू सचेत रहेको बताउनु भएको छ। प्रतिनिधि सभामा आजको बैठकमा पहिलो सम्बोधन गर्दै सभामुख घिमिरेले पदको गरिमा र साख अभिवृद्धि गर्न सदैव सचेत र क्रियाशील रहने बताउनुभयो। संवैधानिक मर्यादा र भूमिकालाई इमानदारीतापूर्वक निभाउने उहाँले प्रतिबद्धता जनाउनुभयो।
राजनीतिक जीवनको क्रममा मैले जे जस्ता अनुभव र शिक्षा प्राप्त गरेको छु त्यसैको आज मलाई यो प्रतिनिधि सभाले सभामुखको पदमा निर्वाचित गरेको हो भन्ने मेरो विश्वास छ। त्यही प्रयोजनका लागि सभामुखको निर्वाचनसँगै म आबद्ध रहेको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी संघको सबै प्रकारको आबद्धता यो पदमा क्रियाशील रहँदासम्म परित्याग गरिसकेको जानकारी गराउँछु। प्रतिनिधि सभाको सभामुखको हैसियतले संसदीय अभ्यासका क्रममा विकसित रहेका असल अभ्यासहरूको अनुसरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जनताको सार्वभौम अधिकार प्रयोग गर्ने उच्चतम तल्लो प्रतिनिधि सभामा त्यो अधिकारको प्रयोग गर्न दलहरूबाट सहयोग हुने अपेक्षा राखेको सभामुख घिमिरेको भनाइ थियो। जनताप्रतिको उत्तरदायित्व र जवाबदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकको रूपमा आत्मसात गर्नु मेरो प्राथमिक दायित्व हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको हुनाले दलहरूको आपसी सद्भाव सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहन्छ। त्यसैले संसदमा उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यहरूबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गर्दछु। सभामुख घिमिरेले संसदमा उत्पन्न हुन सक्ने स्वाभाविक प्रतिस्पर्धा र मनमुटावलाई आपसी संवाद र समन्वयको माध्यमबाट समाधान गर्न प्रतिबद्धता समेत जनाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ता प्रकाश चरण महतले संसदमा रहेका दलको लागि राष्ट्रपतिको निर्वाचन मुख्य परीक्षाको घड़ी हुने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै प्रवक्ता महतले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा संविधान बचाउने र मास्नेहरूको ध्रुवीकरण हुन सक्ने बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालका लागि पनि अब संविधानको पक्षमा वा विपक्षमा उभिने भन्ने मुख्य परीक्षा भएको उहाँको भनाइ छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन नै मुख्य परीक्षाको घड़ी भएको भन्दै परीक्षामा को उत्तीर्ण हुने हो त्यो उनीहरूकै हातमा रहेको पनि उहाँको भनाइ थियो। यता सत्तारूढ़ माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रपतिमा पनि सत्ता गठबन्धनकै उम्मेद्वार निर्वाचित हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले माओवादी केन्द्र अब गठबन्धन फुटाउने र जोड्ने खेलमा नलाग्ने बताउनुभयो। सबै दलको सहमतिमै राष्ट्रपति चयनको सम्भावना समेत टरी नसकेको उहाँको भनाइ छ। शर्माले राष्ट्रपतिको निर्वाचनमा दलको व्हिप नलागे पनि दलको निर्णय नै नमान्ने मतदाता नहुने बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नयाँ सरकार बनेपछि दिनौं जसो मन्त्रीहरूले निर्देशन दिने क्रम बढ़ेको छ। सरकार गठनको 1 महिनाभित्र प्रधानमन्त्रीदेखि मन्त्रीहरूले आफू मातहतका निकायलाई निर्देशन दिँदै जनताको हितमा काम गर्न भनेका छन्। तर मन्त्रीहरूको निर्देशनकी भरमा जनअपेक्षा अनुसार काम हुन नसक्ने भन्दै सस्तो लोकप्रियतामा नलाग्न पूर्व प्रशासकले सुझाव दिएका छन्। मुलुक संघीय संरचनामा गएपछिको दोस्रो निर्वाचनबाट नयाँ सरकार गठन भएको 1 महिनाभित्र प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिने क्रम वात्तै बढ़ेको छ। मन्त्रीहरूले पछिल्लो समय विभिन्न प्रकारका आश्वासन दिने लगायतका आफ्नो लोकप्रियता प्राप्तिमै सीमित हुने गरी सम्बन्धित निकायलाई निर्देशन दिने क्रमले यो पटक पनि तीव्रता पाएको हो। पुष 10 गते एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएका माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सबैभन्दा पहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सचिवालय मार्फत कुनै पनि भड्किलो सामान खरिद नगर्न निर्देशन दिएका थिए। त्यसपछि दाहालले गत पुष 18 र 19 गते विभिन्न मन्त्रालयका सचिवहरूसँगको ब्रिफिङपछि 30 बुँदे निर्देशन दिए। त्यसपछि पुष 15 गते विदेशबाट नेपाल आउने नागरिकले प्रयोग गर्ने गरेको एक थान मोबाइल बाहेक अर्को ल्याएमा विमानस्थलमा लाग्दै आएको भन्सार शुल्क मिनाहा गर्ने भन्दै मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू नगर्न निर्देशन दिए। तर विमानस्थलमा त्यसपछि पनि विदेशबाट आउने नागरिकले आफ्नो साथबाट विमानस्थलका कर्मचारीले मोबाइल जफत गरेको गुनासो गरेका थिए। यही बीचमा पुनः दाहालले 19 गते रोजगारीका सिलसिलामा विदेश गएका नेपालीहरूले आफूसँग फर्किँदा 2वटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानूनी जटिलता भए त्यसलाई समेत फकाउन भन्दै अर्को निर्देशन जारी गरेका थिए। प्रधानमन्त्री दाहालले पछिल्लो समय अत्याधिक भीड़ लाग्ने गरेको राहदानी विभाग र
र यातायात कार्यालयहरूमा देखिएका लाइनको समस्या समाधान गर्न निर्देशन समेत दिएका थिए, तर त्यो समस्या जिउका तिउ छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि दाहालले जनतालाई मार नपर्ने गरी पेट्रोलियम पदार्थको मूल्य घटाउन नेपाल आयल निगमलाई निर्देशन दिएका थिए। संयोग भनौं या अन्यथा सोही अवस्थामा भारतीय आयल कर्पोरेसनले समेत त्यस्ता पदार्थको मूल्य केही घटाएर पठायो, जुन हरेक 15 दिनको फरकमा आईओसीले पठाउने गरेको छ। प्रधानमन्त्री लगायत शीर्ष तहका सरकारको नेतृत्वमा रहने मन्त्रीहरूले दिने गरेको निर्देशनलाई परम्पराको निरन्तरताका रूपमा लिन सकिने पूर्व प्रशासकहरूको तर्क छ। सरकारमा रहँदा निर्देशन दिने तर त्यसको कार्यान्वयनको पक्षमा भने अनुगमन र सक्रियता भने निकै कम हुने गरेको पूर्व सचिव गोपी मैनाली बताउँछन्। राजनीतिक कार्यकारीले आफ्नो मन्त्रालयमा सम्माननीय प्रधानमन्त्रीले सबै प्रशासकीय पदाधिकारीहरूलाई मन्त्रीहरूलाई निर्देशन दिने कुराहरू चाहिँ यो परम्पराको जस्तै भएको छ। त्यही परम्पराको निर्वाह हो। त्यो धेरै जसो चाहिँ आफूले निर्देशन दिने कामहरू मात्रै भएको छ। मन्त्रीहरूले त्यसलाई आफू सेल्फ इन्फर्म भएर वा सुशिक्षित भएर त्यसलाई चाहिँ निर्देशन दिन पनि सक्नु भएको कतिपय अवस्थामा हामी देख्दैनौँ भनेदेखि चाहिँ त्यसलाई पछि चाहिँ समीक्षा गर्ने बेलामा अथवा त्यसको अनुगमन गर्ने बेलामा पनि त्यही अन्तर्यमा रहेर त्यसको कन्टेन्टमा रहेर चाहिँ त्यो गरेको पनि हामी देख्दैनौँ। प्रचारबाट होइन, कामबाट दिनुपर्छ। कतिको सक्छ भन्ने कुरा चाहिँ हामीले पछि हेर्छौँ। उप प्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई पनि निर्देशन दिन भ्याइ नभ्याइ छ। गत पुस 29 गते ललितपुर स्थित भैँसेपाटीमा एक सड़क अनुगमनका क्रममा पुगेका मन्त्री श्रेष्ठले जनतालाई सेवा दिन कतैबाट हेलचक्र्याइ भएमा हेरेर नबस्ने चेतावनी दिए। जनताले तिरेको करबाट हामीले सेवा सुविधा लिइराखेका छौँ भने हाम्रो जिम्मेवारी बोध नगरिकन कहीँ कतैबाट हेलचक्र्याइ भएको छ, कमजोरी भएको छ भने त्यसलाई हामी छुट दिने अवस्था छ। गृहमन्त्री रवि लामिछानेले पनि निर्देशन दिने क्रममा भने कुनै कसुर बाँकी राखेका छैनन्। उनले मन्त्री नियुक्त भएपछि पुस महिनामा मात्रै विभिन्न 8 वटा निर्देशन दिएका थिए। पदभार सम्हाले यता लामिछानेले सुरक्षा कार्यविधि विपरीत नेता तथा आसेपासेको अंगरक्षक, भान्से, चालक र आर्दली बनाएर खटाइएका प्रहरी र सशस्त्रका कर्मचारी फिर्ता गर्न निर्देशन दिएका थिए। त्यसपछि दुवै सुरक्षा निकायले कार्यविधि विपरीत खटिएका करिब 300 सुरक्षा कर्मीलाई फिर्ता गरिसकेको छ। पुस 18 गते लामिछानेले बाँकेकी निर्मला कुर्मीको मृत्यु प्रकरणका विषयमा थप अनुसन्धान गरी सत्य तथ्य रिपोर्ट पेश गर्न केन्द्रीय अनुसन्धान ब्यूरोलाई निर्देशन दिए। सोही दिन उनले देशभरका प्रमुख जिल्ला अधिकारीलाई चिसोका कारण कुनै नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिने गरी काम गर्न निर्देशन समेत दिएका थिए। त्यस्तै गृह मन्त्रालयको सभा कक्षमा आपतकालीन द्वार अर्थात इमर्जेन्सी एक्जिट तत्काल निर्माण गर्न निर्देशन दिएका थिए। लामिछानेले देशभरका अवैध क्रसर उद्योग बन्द गराउन पुस 20 मा एक पत्र मार्फत प्रशासन कार्यालयलाई परिपत्र जारी गरे। त्यस्तै उनले देशभरका सुरक्षा निकायलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिँदै भने कुनै पनि राजनीतिक दलले अपराध अनुसन्धानमा मेरो मान्छे छोडिदेऊ भन्ने कुराहरू सुन्नु पर्दैन। बरु त्यस्तो भनेको प्रमाण ल्याउनु भयो भने भन्ने मान्छेलाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ भनेको छु। र यदि अपराध र अपराधसँग सम्बन्धित छानबिनमा हाम्रो दलको मान्छे छ, हाम्रो गृहमन्त्री छ भनेर कसैले प्रभाव पार्न खोजे त्यो प्रभावमा कोही पनि नपर्नु होला। जानकारहरूका अनुसार नयाँ दलका मन्त्रीहरूलाई राज्य सञ्चालन प्रक्रिया बारे त्यति धेरै जानकारी नहुँदा उनीहरूले सजिलोका लागि हरेक जसो विषयमा निर्देशन दिने बानी परेको हो। पूर्व सचिव मैनालीको बुझाइमा मन्त्रीहरूका कतिपय निर्देशन अस्वाभाविक देखिएका छन्। उनले भने विशेष गरी नयाँ दलहरूको चाहिँ मन्त्रीहरूले दिनुभएको चाहिँ निर्देशन चाहिँ अलिकति नबुझिकन चाहिँ आएको पनि जस्तो लाग्छ मलाई। त्यो अर्को राज्य प्रक्रियामा चाहिँ कसरी काम गर्न पर्छ भन्ने उहाँहरूको बुझाइ पनि नभएर होला, तर धेरै चाहिँ उहाँहरूले नबुझेर आएको जस्तो मलाई लाग्छ। प्रधानमन्त्री दाहालसँगै उप प्रधान एवं अर्थमन्त्रीको जिम्मेवारी पाएका विष्णु पौडेलले भने अन्य मन्त्रीको तुलनामा निर्देशन दिन कम गरेका छन्। उनले मन्त्रीमा नियुक्त भएपछि गत पुस 17 गते मातहतका विभाग र कार्यालयहरूसँगको छलफलका क्रममा लक्ष्य अनुसार राजस्व संकलन गर्न निर्देशन दिएको सार्वजनिक भएको छ। मन्त्रीमण्डलको विस्तारमा थपिएका मध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मुलुकको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई निर्देशन दिएका छन्। केही दिन अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कने क्रममा विद्युतीय भर्याङ प्रयोगमा समस्या भएको एक भिडियो सार्वजनिक भएको थियो। सो विषयमा जानकारी दिँदै मन्त्री किराँतीले सोको उचित तरिकाले प्रयोगको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। उनले सम्बन्धित निकायलाई विशेष निर्देशन दिँदै शौचालय लगायत आधारभूत स्थानको सरसफाइमा ध्यान दिन आग्रह गरे। उनले भने निर्देशन जस्तो निर्णय होस्, काम गर्ने वातावरणको निम्ति आफ्नो कार्यालयहरू सफा चाहिन्छ। जसरी हामीले राम्रो र सफा खानुपर्छ त्यसै गरी शौचालय पनि सफा हुनुपर्छ। मैले प्रयोग गर्ने जत्तिकै शौचालय मन्त्रालय मार्फतको सबै शौचालय नागरिकले प्रयोग गर्ने पनि होस्। देशव्यापी रूपमा यो निर्देशन आजै जारी हो। उनीसँगै पहिलो पटक सरकारमा सहभागी स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले कुनै पनि नागरिक खर्चको अभावमा स्वास्थ्य उपचार गराउने सुविधाबाट वञ्चित नहुने गरी काम गर्न निर्देशन दिएका छन्। आर्थिक स्थितिको कारण अथवा खल्तीमा पैसा नभएको कारणले कुनै पनि नागरिकले आकस्मिक स्वास्थ्य सेवा उपचारबाट वञ्चित भएर
ज्यान गुमाउनु पर्ने स्थितिको हामी अन्त्य गर्न चाहन्छौँ। स्वास्थ्य मन्त्रालय मातहतका सम्पूर्ण विभागहरू समितिहरूलाई हामी यही सम्बोधन मार्फत निर्देशन साथै समन्वयको पनि आह्वान गर्न चाहन्छौँ। मन्त्रीहरूका निर्देशनको ओइरो लागेको भन्दै टिप्पणी भएका बेला कतिपय मन्त्रीले भने जनताका समस्या समाधानका लागि प्रतिबद्धता जनाइरहेका छन्। शहरी विकास मन्त्री विक्रम पाण्डेले विकास निर्माणका काममा मन्त्रालयमा आउने समस्याको बारेमा जानकार रहेको बताउँदै भने र मलाई धेरै कुराहरू के थाहा छ भने यो मन्त्रालयमा काम किन हुन नसकेको भन्ने कुरो मलाई थाहा छ र अब त्यो समस्या अब आउन नदिने मैले सोच लिएर यो मन्त्रालयमा मलाई पठाइएको छ, म त्यो पूरा गरेर देखाउँछु। पछिल्ला सरकारमा नियुक्त भएका मन्त्रीहरूले निर्देशन दिनु पूर्व त्यसको कार्यान्वयनको पाटो कतिको सम्भव छ त्यस बारेमा सम्बन्धित निकायसँग पर्याप्त छलफल नगरेको देखिएको छ। सस्तो लोकप्रियताका लागि दिइने निर्देशन वा जनाइने प्रतिबद्धताले आम नागरिकको अपेक्षा अनुसार काम हुन सक्दैन भन्ने अनेकौं दृष्टान्त छन्। त्यसैले कर्मचारी तन्त्र र सम्बन्धित पक्षबीच समन्वय गर्दै कानून सम्मत रूपमा विभागीय मन्त्रीले कार्य सम्पादन गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाली कंग्रेसले अपराधीलाई पक्राउ गर्नुको सट्टा गृह मन्त्रालयले सस्तो लोकप्रियताका लागि वक्तव्यबाजी गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकको शुरूमै पार्टीका सांसद रामहरि खतिवड़ाले सस्तो लोकप्रियताका लागि कुनै पनि काम नगर्न सरकारको ध्यानकर्षण गराउनुभयो। प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो? सभामुख महोदय, गृहमन्त्री बाल केटाकेटीपनको प्रदर्शन त्यहाँ गर्नु भएन के? देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो? मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो के? अझै पनि जनतालाई फेरि ढाट्नका लागि यो सूचना प्रकाशित गरिएको हो? सूचनाका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौं भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ? सभामुख महोदय, यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो? यो हामीलाई चिन्ताको विषय बनेको छ। सभामुख महोदय, हत्या अभियोगमा फरार सूचीमा रहेका सांसद लक्ष्मी महतो कोइरी पक्राउ परेका छैनन्। गृह मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै कर्तव्य ज्यान मुद्दामा फरार प्रतिवादी एमालेका सांसद कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको थियो। कम्बोडियाको एक क्यासिनोमा आगलागीमा परि मृत्यु भएका बिर्तामोड नगरपालिका एका निराकार पाण्डेको शव झापा पुर्याइएको छ। क्यासिनोमा गत पुस 14 गते राति भएको भीषण आगलागीमा ज्यान बचाउन 12औं तलाको झ्यालबाट हामफाल्दा उनको मृत्यु भएको थियो। हिजो कम्बोडियाबाट काठमाडौँ ल्याइएको शव आज बिर्तामोड स्थित निवासमा पुर्याइएको हो। पाण्डेको शव ल्याउन नेपाल सरकारले सहयोग गरेको थियो। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। सिन्धुपाल्चोक सदरमुकाम चौतारामा 39 बेडको सुविधा सम्पन्न अस्पताल निर्माणको कार्य भइरहेको छ। चीनको सहयोगमा निर्माणाधीन अस्पतालको 30% काम सम्पन्न भएको चिनिया प्रतिनिधि लियोले जानकारी दिनुभयो। 15 अगस्त 2018 मा चीनको अर्थ मन्त्रालय अन्तर्गत एजेन्सी फर इन्टरनेशनल इकोनोमीको अपरेशन र नेपालको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय बीच काठमाडौँमा सम्झौता भएर भूकम्पपछि लडेको चौतारा अस्पताल निर्माण गर्न 6 करोड़ 10 लाख चिनिया एमआरबी सहयोग प्राप्त भएको हो। सुनकोशी गाउँपालिकाले बागमती प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोगमा पालिकामै एक पाइला ठोकर्पा आधारभूत प्राथमिक अस्पताल सञ्चालनमा ल्याएपछि स्थानीयवासी खुशी भएका छन्। 16,000 भन्दा बढ़ी जनसंख्या भएको सुनकोशीका स्थानीयले स्वास्थ्य चौकी भन्दा माथिल्लो सेवा पाउन धुलिखेल या काठमाडौँ पुग्नु पर्थ्यो। जिल्लामै पहिलो पटक लिफ्ट सहितको 15 शैय्याको अस्पताल बनेपछि वर्षौंपछि अन्य जिल्ला धाउनुपर्ने बाध्यता हटेपछि स्थानीय निकै उत्साहित छन्। 3वटा भवनमा 29 कोठा र 15 बेड सहित 30 जना बिरामी राख्ने क्षमता भएको अस्पतालमा 2 एमबीबीएस डाक्टर सहित चिकित्सक, मेडिकल, एक्सरे ल्याब, इमर्जेन्सी वार्ड र अक्सिजन प्लान्ट सहित दन्त सेवा जस्ता अत्यावश्यक प्राथमिक सेवा सञ्चालनमा ल्याएको छ। सुनकोशी गाउँपालिकाद्वारा जटिल रोगका बिरामीहरूलाई औषधि उपचारका लागि मासिक 5,000 दिने निर्णय भएको छ। गाउँपालिकाले निगोला प्रत्यारोपण गरेका, डायलासिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका दीर्घरोगीका बिरामीहरूका लागि औषधि उपचारमा सहयोग गर्ने उद्देश्यले मासिक 5,000 दिन शुरू गरेको छ। नेपाल सरकारले यी 4 रोगका बिरामीहरूलाई उपचारमा सहयोग गर्ने उद्देश्यले कार्यविधि बनाएर उपचार खर्च उपलब्ध गराउन देशैभरका स्थानीय सरकारहरूलाई अनुरोध गरेको थियो।
किसानको पशुधनको दृष्टिले राम्रो मानिने बीमा कार्यक्रम पछिल्लो समय चौतारा साँगाचोगढी नगरपालिकामा प्रभावकारी बन्दै गइरहेको छ। चौतारा साँगाचोगढी नगरपालिकाका किसानले पशु बीमा बापतको रकम प्राप्त गर्न थालेका छन्। नगर पशु सेवा शाखाबाट जारी सूचनाको आधारमा पशु बीमा कार्यक्रममा सहभागी भई पशु बीमा गराएका 2 किसानको भैँसी मृत्यु भएपछि मूल्याङ्कन बराबरको बीमा रकम वडा नम्बर 7 निवासी ईश्वरी प्रसाद नेपाल र वडा नम्बर 4 का निवासी मैया सापकोटाले जनै रु 90,000 रुपियाँ प्राप्त गरेका छन्। सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरिन बिदा हुन्छु। हवस् त, नमस्कार। कान्तिपुर डायरीमा सिन्धुपाल्चोक डायरी पछि अब ब्रेकको पालो। अब आर्थिक प्रसंग। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कर्जा वा ब्याज तिर्नुको सट्टा सड़कमा आन्दोलन गर्नु अराजकता भएको बताउनु भएको छ। कृषि विकास बैंकको 56औं वार्षिक साधारण सभामा बोल्दै गभर्नर अधिकारीले बैंकबाट कर्जा लिने र कर्जा तिर्नुको सट्टा सड़कमा विरोध गर्नु अराजकता भएको बताउनु भएको हो। उहाँले व्यवसायको आन्दोलनका कारण बैंक तथा वित्तीय प्रणालीमा नयाँ चुनौती देखिएको बताउनुभयो। बैंकबाट लिएको कर्जाको सावा र ब्याज तिर्दिन भनेर संगठित रूपमा दबाव दिन नमिल्ने उहाँको भनाइ थियो। गभर्नर अधिकारीले आन्दोलनरत व्यवसायीले अराजक व्यवहार देखाएको भन्दै त्यसप्रति आपत्ति जनाउनुभयो। व्यवसायीले बैंकको ब्याज महँगो भएको भन्दै त्यसविरुद्ध गरिरहेको आन्दोलन रोक्न गभर्नर अधिकारीले आग्रह समेत गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा आगामी 3 महिनामा कोरोना भाइरस संक्रमणले भयावह रूप लिन सक्ने आकलन गरिएको छ। कुल जनसंख्याको 80% नागरिक संक्रमित भइसकेको सरकारी अधिकारीहरूको भनाइलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। त्यहाँ महामारी रोग विशेषज्ञले चिनिया नयाँ वर्षका अवसरमा मानिसहरूको चहलपहलका कारण महामारी फैलिन सक्ने जोखिम बढ़ेको बताएका छन्। पछिल्लो समय नयाँ वर्षका समयमा देशभर विभिन्न स्थानमा रहेका नागरिक आवजावत गर्ने क्रम बढ़ेको छ। शून्य कोभिडको नीति अपनाएको चीनले केही साता यता अपनाएको लचकताका कारण ग्रामीण क्षेत्रमा संक्रमणको उच्च जोखिम बढ़ाएको हो। चीनमा स्थानीय अस्पताल र क्लिनिकहरू कोरोनाका बिरामीले भरिन थालेका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई सीट बेल्ट नबाँधेको आरोपमा जरिवाना गरिएको छ। गुडिरहेको कारमा सामाजिक सञ्जालका लागि भिडियो बनाउँदै गर्दा प्रधानमन्त्री सुनकले सीट बेल्ट नबाँधेको भन्दै प्रहरीले जरिवाना गरेको हो। प्रधानमन्त्री कार्यालय 10 डाउनिङ स्ट्रिटले प्रधानमन्त्री सुनकले सानो भिडियो बनाउनका लागि सीट बेल्ट खोलेको जनाएको छ। बेलायतमा कारमा सीट बेल्ट नलगाएमा 100 पाउन्ड जरिवाना तिर्नुपर्छ। यदि कसैले जरिवाना तिर्न नमानेमा वा मुद्दा अदालतसम्म पुगेमा सो जरिवाना 500 पाउन्ड तिर्नुपर्नेछ। र अन्त्यमा एउटा खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेट प्रतियोगिताको बाधे सुदूरपश्चिम प्रदेशले जितेको छ। फाइनल खेलमा प्रदेश 1 लाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिमले उपाधि उचालेको हो। सुनसरीको इटरस्थित जनता क्रिकेट पार्कको मैदानमा भएको फाइनलमा टस जितेर ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित ओभरमा 5 विकेट गुमाएर 101 रन बनाएको थियो। प्रदेश 1 का लागि काजल श्रेष्ठले अभिजित 48 रनको योगदान गरिन्। कप्तान रुबिना छेत्रीले 14 रन जोडिन्। बलिङतर्फ सुदूरपश्चिम प्रदेशका लागि मनिषा चौधरीले 2 तथा रितु कनौजियाले 1 विकेट लिएका थिए। यसैगरी 102 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमलाई जित दिलाउन सम्झना खड्काले 27, कविता जोशीले 19 रनको अभिजित पारी खेलिन्। त्यस्तै डोली भट्टलले 22 रनको योगदान गरिन्। बलिङतर्फ प्रदेश 1 का लागि सबनम राई, रुबिना छेत्री, संगीता राई र हिरणमाई रोयले समान 1-1 विकेट हात पारेका थिए। प्रतियोगिताको विजेता सुदूरपश्चिमले 5 लाख रुपियाँ, विजेता प्रदेश 1 ले 3 लाख रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगितामा उत्कृष्ट खेलाड़ीले 30,000 तथा उत्कृष्ट ब्याटर र बलरले जनै 20,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। हस्तै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।